गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ ब्रान्च अन्तर्गत 27 नम्बर समष्टि गोरुबथानमा अम्बेक बस्ती निवासी गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका सञ्जय राईले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई समर्थन जनाउँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ कार्यकारिणी समिति अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ ब्रान्च कमिटीको पहलमा आफ्नो सांगठनिक विस्तारलाई तीव्रता दिँदै जनताको घर दैलो पसौ अभियानलाई जारी राखेको छ। साथै शाखा प्रशाखाहरू गठन गर्ने कार्यहरू जारी राखेका छन्। यसै क्रममा अन्य दलहरूबाट युवावर्ग गोरामुमुमा सामेल हुने क्रम जारी रहेको उनले जानकारी दिएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ कार्यकारिणी समितिका सदस्य गंगा हाङकिम साथै कालेबुङ गोर्खा राष्ट्रिय युवा मोर्चाका सदस्य सनी राईको अगुवाईमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका सदस्य सञ्जय राई गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका हुन्। तीनलाई 27 नम्बर समष्टि गोर्खा राष्ट्रिय युवा मोर्चाका अध्यक्ष टीका राई अनि डम्बर भुजेलद्वारा खदामाला लगाएर स्वागत जनाएका छन्। तत्वधानमा भनौँ, साथै अब सेन्ट्रल कमिटी हाम्रो सिए पनि हुनुहुन्छ र विशेष गरेर जेएनएलएफ पार्टी त्यही हो। तपाईँलाई राम्रोसँग स्पष्ट बुझ्नु, एउटा 2017 आन्दोलनमा होमिनु भएको एउटा व्यक्ति हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा तपाईँ जाति र माटोप्रतिको तपाईँको सोच एकदम सही लाग्यो हामीलाई। विगत दिनमा तपाईँसँग हामीले भेटघाट भयो है, र अब साथमा साथ हातमा हात मिलाएर तपाईँले अगाडि बढ्नुपर्छ। के कस्तो तरिकाले हुन्छ त्यही हो जातिको लडाइँ हो लडाइँ हो। तपाईँ एकदमै धन्यवाद, म पनि धेरै खुसी छु है। जेएनएलएफ पार्टीमा लागेर जसले चाहिँ अब आफ्नो जाति र माटोको एउटा अस्तित्व बचाएर राखिराख्नु भएको छ, त्यसमा म पनि धेरै खुसी भएँ। पहिला म अर्को पार्टीमा पनि थिएँ, त्यहाँ केही भएन, त्यहाँ केही नदेख्दाखेरि कुनै मुद्दा बिनाको पार्टी हुँदाखेरि चाहिँ म जेएनएलएफमा हेरेँ। जेएनएलएफ मलाई राम्रो लाग्यो, जसले चाहिँ एउटा जाति र माटोको लागि एउटा अस्तित्व बचाइराख्नु भएको छ, र उहाँलाई नै म जेएनएलएफमै नै आजदेखि मेरो फुल्ली समर्थन छ। धन्यवाद। र आज जेएनएलएफको जुन चाहिँ कामहरूमा साङ्गठनिक उयसमा भाइलाई अस्ति त म जानु पाइनँ, र पनि हाम्रो साथीहरू गएर चाहिँ अब उहाँ भाइलाई भेट्दाखेरि भाइले एकदम राम्रोसँगले बुझ्नुभयो जसले पार्टी के हो कसो र कसले चाहिँ बचाउँछ पहाड भन्ने खालको कुरोहरू चाहिँ भाइले बुझ्नुभएको। र अहिले समय नहुँदा क्षणिक उयसमा गर्दाखेरि आज चाहिँ भाइलाई यो झन्डा यो थमाइदिँदैछु जसको जुन चाहिँ यो गरेर भाइ हो गरिँदैछ। र यस कारणले गर्दाखेरि आजदेखि भाइ एउटा यसकोमा जेएनएलएफमा चाहिँ एकदम तन मन धन दिएर चाहिँ भाइले यो जेएनएलएफ पार्टीलाई चाहिँ साङ्गठनिक रूपमा अगाडि बढाउनु होस् भन्दै यो झन्डा चाहिँ हामीले प्रदान गर्दैछौँ र गर्नुहुन्छ भनेर आशा राख्दै आज यो भाइलाई चाहिँ अब कन्मेम्बरसिप चाहिँ आजदेखि उहाँलाई दियो।